मिटर ब्याजी मिटर ब्याजीको कुरा अहिले आयो रविजीले अस्तिको दिन मिटर ब्याजीहरुलाई राति गरेर चकलेट खुवाउनु भएछ फेरि हाम्रो पत्रकार साथीहरु के भन्छन् भन्दकी रवि लामिछाने जीको छोरी बेचिएको छ अब अहिले ल हेर्नुस् यो कति हृदय विदारक कुरा छ म जहाँ गयो मान्छे रुदै आउँछ एउटै भयो एउटै भयो नयाँ र म कार्यक्रम सञ्चालकको तर्फबाट आजको कार्यक्रमको सभाध्यक्ष यस राष्ट्र राष्ट्रता धर्म संस्कृतिहरुमा नमस्कार हाम्रा अभियानका साथीहरू मैले अब धेर भट्टे होइन सम्पूर्ण अभियानमा जोडिएर आजको कार्यक्रममा यो दुर्गा प्रसाईले फेरि के बोल्छ के भन्छ अब यहाँ सबैजनाले फटाई उनीहरूले गरिरहेछन् अराजक मलाई भन्छ हेर्नुहोस् है त अनि त्यो सुन्नको लागि आउनुभएका विभिन्न स्थानबाट आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट हाम्रो मेडिकल कलेजको क्यान्सर हस्पिटलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु धेरैजना साथीहरूले धेरै कुरा ल्याइसक्नुभयो म त्यो कुरामा भन्दा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो तपाईँहरू सबैजना दुर्गा प्रसाई हो कि होइन भन्नुहोस् त तपाईँहरू सबैजना उठ्नुहोस् त एकपल्ट दुर्गा प्रसाई जति चाहिँ उठ्नुहोस् त तपाईँहरू बाँच्ने हो भने तपाईँहरू नेपाल जोगाउनुहुन्छ नेपालमा बाँच्न चाहनुहुन्छ राष्ट्र जोगाउनुहुन्छ र यो झन्डा जोगाउनुहुन्छ यो नेपाली झन्डा जोगाउनुहुन्छ र तस्करहरू खास गरेर नेपाल बलियो बनाउनु पर्छ भने नेपाली पाहु नेपाली पाखुरा नेपाली खुट्टाहरू बलियो बनाउनु पर्छ भने बन्नुपर्छ भने तपाईँहरू पहिला दुर्गा प्रसाई बन्नुपर्छ तपाईँहरू आजदेखि दुर्गा प्रसाई बन्ने हो कि होइन तपाईँहरू घर घरमा दुर्गा प्रसाई बन्नुहोस् अहिले काली बन्नुहोस् चण्डी बन्नुहोस् दुर्गा प्रसाई बन्नुहोस् एकपल्ट मैले धेरै कुरा युट्युबमा भनिसकेका छ धेरै कुरा भाषण गर्दा भनिसकेका छ मैले अहिले बिहान आउँदै गर्दाखेरि मलाई पुलिसका केही उच्च तहका अधिकारीहरूले फोन गरेका थियो दुर्गाजी ती महान व्यापारीहरूको महान नेताहरूको फोटो देखाइँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला कि भन्ने खालको कुरो पनि भनेको थिएँ भन्नुभएको थियो मलाई त्यस पछाडि म एयरपोर्टमा आएँ एयरपोर्टमा आउँदाखेरि हाम्रा मेरा हजुरबुवा केपी शर्मा ओलीका प्रिय पात्रहरू एकजना बैगुनी कान्छा र एकजना कर्ण थापासँग भेट भयो एयरपोर्टमा उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई तपाईँको अलिकति अराजकता भयो भनेर अनि मैले यो देशमा राजकता गर्न के मारवाड तस्करसँग पार्टनरसिप गर्नुपर्ने केपी ओलीको जस्तो मोतीलाल दुगटलाई तुलसीलाल अग्रवाललाई जसले नक्कली नोटको कारोबार गर्छ जसले सुनको तस्करी गर्छ जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ जसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ जसले बाल मन्दिरको जग्गा खान्छ जसले बिजुली बाल्छ त्यो बिजुलीको पैसा तिर्दैन म त्यसको पार्टनर बन्नुपर्ने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई त्यहाँ जवाब दिइहालेँ कुरा बन्नु भएन 2021 सालमा मेरा हजुरबुवाले झापामा उद्योग धन्दा खोल्ने मेरा हजुरबुवालाई
timra netale timra adhyakshale bhala ropera marera aja nepali janta lai ke di aja nepali udyogi harulai 2028 sal ma kaati retera hatya garera komunist ko naam ma shasan garera aja marwari sanga partnership gardai haina ni timra kepi oli bhanera bhane maile ho kya haina bhannus ta tes karan le garda khari ma tapaiharulai ke bhanchu bhane parchanda ko jilla aayo parchanda janmeko thau bhanchan हेर्नुस् दुःखको कुरा हिजो प्रचण्डलाई सुदूरपूर्वबाट साथ दिने एउटा दुर्गा प्रसादले साथ छोड्दाखेरि प्रचण्डको आदि साथ गिरेको थियो आज प्रचण्डको छोरी रेणु दाइले दलले यहाँ काम गर्दै गर्दा रेणु दललाई साथ दिने मेरा मित्र पत्रकार हुनुहुन्थ्यो सन्तोष सेउदा उहाँले साथ छोडिसक्नु भएको छ मलाई खुसी लाग्यो आज मैले बलियो काँध भेटाए चितवनमा र उहाँलाई धन्यवाद दिन्छु छिटै भए पनि उहाँले बुझ ढिलो भए पनि उहाँले बुझ्नुभयो तर यो अभियानमा साथ दिन आउनु भएको छ उहाँलाई बधाई छ अनि शुभकामना छ तपाईहरुले उहाँलाई पत्याइ दिनुहोस् सहयोग गर्दिनुहोस् म त्यो पनि भन्न चाहन्छु हामीले धेरै दुःख गरेर प्रचण्ड परिवारलाई त्यो ठाउँमा पुर्याउन कोसिस गर्यौं आज हेर्नुस् त राष्ट्रिय सभामा हेर्नुस् त नारायण दाललाई अध्यक्ष आफू प्रधानमन्त्री भने जसरी उनबाट प्रधानमन्त्री हुने युवा जति विदेश पठाउने दैनिक 10,000 युवाले यो देश छोड्दै छ म आज चितवनमा मैले धेरै राउन्ड लगाए गाडीमा लगभग लगभग चितवनमा 60-65% दोकानमा सटर बन्द तानिसकेर छ त्यो सटर चलाउने व्यापारी आज खै भन्दा खाडीमा छ खाडी त्यसले गर्दाखेरि यहाँ जो आए पनि जस्तो सुकै दल आए पनि जस्तो सुकै व्यवस्था आए पनि तपाईहरुले के बुझ्नुस् भने अब माडवाडीको हातमा सत्ता गइसक्यो 1761 मा भारतमा इस्ट इन्डिया कम्पनी ब्रिटिसहरु व्यापार गर्न भनेर आका थिए व्यापार गर्न भनेर आका थिए तपाईहरु ध्यान दिएर सुन्नुस् है म भिडियो देखाउँदै छु तस्करहरुको दोस्रो दर्जाका नेताहरुको भिडियो देखाउँदै छु यहाँ कसैले आँट गरेको थिएन 1961 मा ब्रिटिस कम्पनी आयो व्यापार गर्न भनेर भने 250 वर्ष राज गरेर गयो भारतलाई आज नेपालमा 16 परिवार मारवाडी कोही भारतबाट कोही बर्माबाट लखेटिएर आए व्यापार गर्न भनेर आज नेपालीहरुका 80% नेपालीका घर जग्गा जमिन लघुवित्त सहकारी बैंकको माध्यमबाट उनीहरुका पञ्जामा गइसकेका छन् छन् कि छैनन् भन्नुस् त मिटर ब्याजीको कुरो अहिले आयो रविजीले अस्तिको दिन मिटर ब्याजीहरूलाई राति गरेर चकलेट खुवाउनु भएको छ फेरि हाम्रा पत्रकार साथीहरू के भन्छन् भनेदेखि रवि लामे छानेजीको बाघको जस्तै इन्ट्री भिरगुटी मण्डपमा चकलेट बाँडेर पठाउनु भयो भनेर त्यो त्यसरी हुनेवाला छैन त्यो समस्या यहाँ आइसके त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो होइन कागज यहाँ आइसक्यो रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुहोस् तपाईँलाई त्यसमा आइडिया छैन कानुनी कुरा दुर्गा प्रसादसँग आउनुहोस् त्यो अनुभव छ चेक भाउनुहोस् भएको छ चेक यहाँ आउनुहोस् झुक्याउने पनि सीमा हुन्छ महिनौ लगाएर हिँडेर गए बेलुका गएर चकलेट खाइदे तिम्रो व्यवस्था हुन्छ भन्दै चेक बाउन्स गरेको छ अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ कुर्सी छ हेर्नुहोस् है अब 2 महिना पछाडि अदालतले बदर गरिदिन्छ कि महिलाहरूलाई फेरि पक्राउ कुर्सी जारी हुन्छ अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई यस्तो ढाँट खेल गर्नुहुन्छ म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ चेक बाउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ कानुनले दिएको कुरो राष्ट्र ब्याङ्कको नियम अनुसार हुन्छ ब्याङ्किङ कसुर हुन्छ उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महाधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाउन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा कति साह्रो बेवकुफ बनाएको रविजी तपाईँले तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् न मित्र
तपाई यस्तो झुक्याउने काम नगर्नुस् रविजी कमसेकम आइडिया छैन भने मलाई भन्नुस् तपाई म तपाईलाई सहयोग गर्छु यस्ता कुरामा हुन त चितवनवासीले मलाई धेरै गाली गरे अब चितवनवासीले जुन दिन घर लिनाम हुन्छ जुन दिन चितवनवासीका हेर्नुस् के कोणले यहाँ झुनेर मर्नु भनी हां एकजना व्यापारी यो शंकर कडेल शंकर कडेल जस्ता उद्योगपति यहाँ झुनेर मर्नु पर्यो मारवाडीहरुको कारणले कुन मारवाडी झुनेर मरेको छ आजसम्म व्यवहारको कारणले कुन मारवाडीको घर जग्गा चाहिँ लिलाम भएको छ यहाँ कुन जो मारवाडीको घर जग्गा चाहिँ लिलाम भएर सुकुम्बासी भएको छ देखाउनुस् त आज अब चितवनका जनता जाग्नु भएन भने म त हेर्नुस् बिर्ता मोडबाट वहाँ बिर्ता मोडबाट तपाईहरुलाई सहयोग गर्न तपाईहरुलाई बुझाइदिन आएको तपाईहरुलाई सधैँ गरी बुझाउन आउन सक्दिन तपाईहरु सबै जना आफू बाँच्नलाई दुर्गा प्रसाई बन्नुस् भन्नु हुन्छ कि हुँदैन भन्नुस् पहिला तपाईले एउटा कुरा मान्नुस् मैले आज विदेशमा अलपत्र परेका अस्ति मैले बिर्ता मोडबाट चाहिँ ती दुईटा बच्चा बोकेर देखाएको यो के गरेको भनेर भनेको तिनकी ती बच्चाकी आमा हिजो बेलुका मैले ओमानबाट तपाईको रेस्क्यु गरेर ल्याइसके बेचिएकी चेलीलाई म पर्सि भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछु काठमाडौँमा हेर्नुहोस् दैनिक 100 जना चेलीहरू हाम्रा यहाँबाट दुबई कुवेत हुँदै भिजिट भिसामा गएर बेचिँदैछन् ओमान कुवेत दुबईतिर गएर दैनिक 100 जना चेली बेचिँदैछन् 11-7 हजार जति मान्छे विदेशका जेलमा छन् त्यो ल्याउने कुरा हुँदैन यहाँ यहाँ सत्ताको अघि रिताजीले भने जस्तो राजनीतिक बेसिया व्यक्ति गरिरहेका छन् प्रचण्ड केपी ओली शेरबहादुर देउपा त्यो माथि गरेर रवि लामी छाने पनि थकियो अर्को ल हेर्नुहोस् उहाँको छोरी बेचिएको छ अब अहिले ल हेर्नुहोस् यो कति हृदय विदारक कुरो छ म जहाँ गयो मान्छेहरू रुँदै आउँछ घर झापा गयो झापैमा रुने काठमाडौँको घरमा आयो काठमाडौँ घरमै रुने चितवन आयो चितवनै रुने हेर्नुहोस् यो चेलीको अनुहार हेर्नुहोस् त पत्रकार साथी हो कति भयो तपाईँको यो छोरी बेच्नु कहाँ लगाएर बेचेको रहेछ ल हेर्नुहोस् यो कसले हेर्ने हो यो हेर्नुपर्ने हो हाम्रो पत्रकार साथीहरू रुन थालिसके यो दृश्य देखेर कति हृदय विदारक छ हेर्नुहोस् त भरतपुरकै मान्छे यहीँ चितवनको मान्छे उहाँहरूले प्रहरीकोमा जानुपर्ने हो नि पुलिस प्रशासन के को लागि गृह मन्त्रालय के को लागि परराष्ट्र मन्त्रालय के को लागि तपाईँहरूको प्रचण्ड के को लागि अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त पिर नगर्नुहोस् तपाईँको छोरी म ल्याइदिउँला कुन ठाउँमा छ है यो प्रोसेस अघि बढाउनु अबको 15-20 दिनमा आउनुहोस् उहाँको छोरी म ल्याइदिन्छु घरैमा बसेर फेसबुकमा हेर्नु होला मैले यही कुन ठाउँको हो प्रकाश भाइ दार्जिलिङको होइन अस्ति 2 जना फाँसीको सजाय भएको एउटा ओखलढुङ्गा अनि अर्को दार्जिलिङको दुईजनाको ब्लड मनी तिर्नुपर्ने ब्लड मनी तिरेन भने फाँसीको सजाय थियो ती दुईजनालाई नै उहाँ पत्रकार साथीहरू हुनुहुन्छ 2 जना प्रकाश र जीवन पाण्डे अनि यो भाइ छन् हामी 3 जनाको पहलमा म सहित 4 जनाको पहलमा तिनीहरूलाई छुकाएर ल्याउँदैछौँ ब्लड मनी तिरेर होइन भाइ हाम्रो दायित्व त्यो हो हाम्रो कर्तव्य त्यो अनि पैसाको म दुर्गा प्रसाई पैसा कमाउन आएको होइन मसँग पर्याप्त पैसा छ म तपाईँहरूलाई सहयोग गर्न आएको भोट रवि लामी छानालाई हाल्नुहोस् केपी ओलीलाई हाल्नुहोस् प्रचण्डलाई हाल्नुहोस् सहयोगमा पर्छु दुःख पर्दाखेरि दुर्गा प्रसाईसँग आउनुहोस् दुर्गा प्रसाईसँग तर अब तपाईँहरू नझुकिनुहोस् मैले इलाममा सुँगुर उठाउँदैछु इलाममा सुँगुर उठाउँदैछु बरु हामीलाई सुँगुर काम लाग्छ तपाईँहरू अब चिताउन भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त चितवनमा भोट हाल्ने कि नहाल्ने तपाईँहरू कसलाई पत्याउनुहुन्छ अब हेर्नुहोस् गरिब र सर्वहारा वर्ग यसरी रोएर आउँछन् यस्ता
यस्ताका सम्पत्ति यस्ताका भोट लिएर गएर को पार्टनर भन्दाखेरि प्रचण्डको पार्टनर को भन्दाखेरि अजय सुमार्गी को अरे अजय सुमार्गी को अरे शारदा अधिकारी घरबेटी हेर्नुस् मलाई धेरै भए थुल्लान मैले भन्दा कि आमाको दूध पिएको छ भने छोरो देखाऊ मैले तिम्रो जस्तो 17,000 मान्छे मारेको होइन 28 सालमा उद्योगपति काटेको होइन न्यायको लागि जनताको लागि सर्वहारा वर्ग र बुढी मान्छेको लागि बोलेको हो म मेरो पैसा खर्च गरेर आएको यहाँ पनि मैले कोहीसँग उठाएर गरेको होइन यहाँ चितवनमा आउँदा पनि तपाईँहरूले बुझ्नुभयो तपाईँहरूसँग कसैसँग चार आना पैसा माग्यो मेरो उसले माग्यो तपाईँहरूलाई मैले पैसा तिरेर पनि ल्याएको होइन ल्याएको हो तपाईँको आफै आउनुभएको नि किन आउनुभयो भन्दाखेरि तपाईँहरूको घर जग्गा जमिन जोगाउनु छ तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु छ त्यही भएर नै आउनु भएको हो तपाईँहरू हो अब तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले मलाई साथ दिनु पर्दैन आफू दुर्गा प्रसाई बन्नुहोस् आफ्नो खुट्टामा आफू उभिनुहोस् पहिला आफ्नो खुट्टामा हेर्नुहोस् त यी मधेस मुलुकका चेलीबेटी उठाउँदा यहाँ आउनुहोस् त माथि ला हेर्नुहोस् हो ला हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ आउनु यस्ता मान्छेको भोट ल्याएर लगेर ला हेर्नुहोस् ला हेर्नुहोस् ल बिना ढेउवाके मान्छेका भोट यिनीहरू उपेन्द्र यादव सिके राउत हेर्नुहोस् भोट आफ्नो नाम राम्रोसँग भन्न आउँदैनन् यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएर ऋण दिएको छ यिनीहरू खोलामा छन् अहिले घरमा छन् यिनीहरूको घर लुटिसक्यो हो कि होइन ल हेर्नुहोस् उता फर्किनुहोस् ल हेर्नुहोस् अनि यसको लागि बोल्दाखेरि दुर्गा प्रसादलाई पक्रिने अरे अस्ति मलाई पक्रिन्छु भने कि अनि केपी ओलीले गठबन्धन यसैको लागि बनाएको ल पक्रिने भने पक्रा भनेर आएको पक्रिनु पर्यो नि दुर्गा प्रसाद के मागुर माछु भएर पक्रिन्छ कि के हो कुरो ल हेर्नुहोस् यो बिना ढौवाकै मान्छेको भोट अब तपाईँहरू भोट हाल्नुहुन्छ बिना ढौवालाई हेलो मानव नेपाललाई भोट हाल्ने कसलाई भोट हाल्ने अब घर घर दुर्गा प्रसाई होइन तपाईँहरूले ऋण तिर्नु पर्दैन तपाईँहरूले ऋण तिर्नु पर्दैन तपाईँहरू आफ्नो घरमा गएर बस्नुहोस् यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका जग्गा धनी पुर्जा सबै घरमा आउँछ त्यो ल्याउने काम दुर्गा प्रसाईले गर्छ यो देशले खोजेको प्रधानमन्त्री नि तपाईँहरूको धनी पुर्जा फिर्ता गर्ने प्रधानमन्त्री हो तपाईँहरूका छोरा तपाईँहरूका श्रीमान यो देशमा फर्काउने प्रधानमन्त्री खोजेको छ यो देशमा जेलमा बसेका विदेशी जेलमा बसेका युवाहरू फर्काउने यो देशले प्रधानमन्त्री खोजेको छ तस्करहरूसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री यो देशले खोजेको छैन कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि म अब तपाईँहरूसँग धेरै कुरा मैले पहिल्यै पनि भनिसकेका छु अब तपाईँहरूलाई म फिल्म दिएर लान्छु म त्यहाँ आएर फिल्म स्टार्ट गरिदिन्छु तपाईँहरूसँगै बसेर हेरौँ ल कस्तो फिल्म रहेछ अनि त्यस पछाडि म दुई शब्द राखेर रा। यो कार्यक्रम अन्त्य नभइन्जेलसम्म शान्तिसँगले बसिदिनु होला चाहिँ होला है।